नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, यति बेला राजनैतिक माहौल सत्तारूढ दल नेकपा केन्द्रित नै रहेको छ। सत्तारूढ दलभित्र यति लामो समयसम्म विवाद लम्बिरहँदा नेकपा पार्टीभित्र के हुँदैछ, के यो पार्टी फुटको दिशातर्फै अगाडि बढेको हो त भनेर राजनैतिक वृत्तमा अड्कलबाजी भइरहेको छ र सिङ्गो नेकपा पार्टीभित्रै पनि शुभचिन्तकहरू अब नेकपा पार्टी फुट्न लाग्यो भनेर चिन्ता गरिरहेको अवस्था देखिन्छ। सरकारले काम गर्न नसकेर यस्तो अवस्था आएको हो या सत्तारूढ दल नेकपाभित्र सत्ता र शक्तिमा पुग्नको लागि नेताहरूको होडबाजी भइरहेको छ? हामी जान्ने र बुझ्ने प्रयास गरिनेछौँ। सरकारले यदि काम गर्न नसकेको हो भने विपक्षी दलबाट सडक र सदनमा चर्को आवाज उठ्नु पर्थ्यो, तर अहिले विपक्षी दल मौन छन् सरकारको सवालमा, सरकारको गतिविधिको सवालमा। तर सत्ता पक्षभित्रै विपक्षीको रूपमा नेकपाकै नेताहरू यो सरकारले कामै गर्न सकेन, यो सरकारले भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गर्यो भनेर ठुलो ठुलो आवाजमा स्वरमा कुराहरू उठिरहेको छ। यिनै सन्दर्भमा अघिल्लो नेकपा सचिवालयको बैठकमा पार्टीकै अर्का अध्यक्ष प्रचण्डद्वारा 19 पृष्ठ लामो राजनैतिक भनिएको प्रतिवेदन पेश गरिएको छ। यो पेश गरिएको प्रतिवेदनले पनि नेकपाको विवादलाई झन लम्बाइरहेको छ। प्रचण्ड पक्षधरले राजनैतिक प्रतिवेदनमाथि छलफल हुनुपर्छ भनेर अडान राखिरहेका छन् भने बालुवाटार निकट प्रधानमन्त्रीका समर्थकहरूले यो प्रस्तावलाई फिर्ता लिनुपर्छ र यो प्रस्ताव एकल रूपमा आएको र यो गैर जिम्मेवार रूपमा आएकोले यो प्रस्तावको बारेमा छलफल गर्नु हुँदैन यतिसम्म भनेका छन्। यो प्रस्ताव वाहियात हो, त्यसकारण यसलाई फिर्ता लिनुपर्छ भनिरहेका छन्। यसले गर्दा पनि ओली पक्षधर र प्रचण्ड पक्षधर बीच अहिले ठुलो रूपमा विवाद बढिरहेको छ। यो विवादले अब कुन रूप लिन्छ त आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्वास्थ्य राज्यमन्त्री नवराज राउत हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। हवस्, धन्यवाद चन्द्रजी। सिधै प्रश्नमा जान्छु। यहाँको घर भनौँ नेकपा, यो पार्टीभित्र किन यति लामो समयदेखि कचपच भइरहेको छ र यसले एउटा निकासको बिन्दु पक्रिन सकेका छैन? तपाईँले उठाइरहेको कुरा, पहिलो कुरा त तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रका बिचमा हामीले कार्यगत एकता गरेर निर्वाचनमा गयौँ। निर्वाचनको जहाँ गयौँ एउटा खालको जनताले दुईटा पार्टीलाई एउटा खालको जनमत पनि दियो, अथवा प्रतिनिधि सभामा हामी लगभग चाहन्छौँ 2/3 बहुमतको त्यो तहसम्मको जनताले विश्वास गरे। यो जनताको विश्वास, यो नेपाली जनताको आशा र भरोसा कम्युनिस्टहरूप्रतिको कुनै अहिलेको, कुनै आजको, कुनै त्यो निर्वाचनको मात्रै कुरा थिएन। लामो पृष्ठभूमि, लामो इतिहास र नेपाली कम्युनिस्ट आन्दोलन जे कारणले हुन् सधैँ विभक्त हुने, सधैँ विभाजित हुने, विशेष गरेर तेस्रो राष्ट्रिय महाधिवेशनपछि जनता के चाहन्थे, राष्ट्रको आवश्यकता के थियो भन्दा कम्युनिस्टहरू एक हुन् भन्ने चाहना थियो। त्यही मुताबिक ठुलो दलका हिसाबले नेकपा एमाले त तत्कालीन माओवादी भन्दा ठुलै दल थियो नि। माओवादीका हिसाब माओवादी भन्दा पनि अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूले पहल कदमी गर्नुभयो, निर्वाचनमा कार्यगत एकता गरेर जाने कुरा भयो। थप कुरा चल्यो, पार्टी एकताको कुरा चल्यो। तर पार्टी एकता गर्दा कतिपय विषयवस्तुहरू मलाई लागिरहेका, मैले यो सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि भने, कतिपय टुङ्गाउनु पर्ने विषयवस्तुहरू अहिले पनि टुङ्गिएका छैनन्। आज 2-3 वर्ष भयो कतिपय पार्टी एकताका कामहरू अहिले पनि टुङ्गिएका छैनन्। अहिलेकै कार्यकारिणी अध्यक्ष भन्ने गरिन्छ। कार्यकारिणी अध्यक्ष त पहिलो अध्यक्ष, दोस्रो अध्यक्ष भनेर हामीले विधानमा व्यवस्थै गरेका थियौँ। उहाँ 2 वर्षसम्म त कार्यकारिणी हुनु भएन छ। कार्यकारिणी भएको 1 वर्ष भयो। अहिलेको हाम्रो पार्टी अध्यक्ष आदरणीय प्रचण्ड कोही कतै पार्टीका कामहरूको सन्दर्भमा अगाडि बढेको छैन। मैले भनिरहेको कुरा के थियो, जस्तो अब भन्दैछौँ, जस्तो पार्टी एकताको बेला पार्टी सदस्यको कुराको त्यो पनि टुङ्गो लगाउनु भएको छैन। पार्टी सदस्यता अहिले पनि नागरिकता भए तल पार्टी सदस्यता दिइरहनु भएको छ साथीहरूले। 16 वर्ष उमेर पुगेको हुनु पर्यो। हिजो कहाँ थिए, के थिए, कुनै रेकर्ड छैन। कुनै पूर्व एमालेभित्र सबै रेकर्ड छ, सबै जस्ताको तस्तो छ, दुनियाँले बुझिया छ। तत्कालीन नेकपा एमाले व्यवस्थित पार्टी हो। यो पार्टीको आफ्नै खाले एउटा पहिचान छ, विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, सिद्धान्तका हिसाबले, आन्दोलनका हिसाबले, निर्वाचनमा सहभागिताका हिसाबले यसको एउटा खाले पृष्ठभूमि थियो। तर त्यो बिचमा छलफल नचलाएर, विचारका हिसाबले पनि कतिपय कुरा नटुङ्ग्याएर ती विषयवस्तु अधुरा राखेर पार्टी सदस्यताको मुख्य कुरा हो। पार्टी सदस्यलाई पार्टी सदस्यताको टुङ्गो नलगाएर
कति छ भन्दा थाहा छैन, रेकर्ड के छ भन्दा थाहा छैन। यसरी एकीकरण गरेको एउटा यो परिणाम। अनि सदैव अहिलेको हाम्रो आदरणीय पार्टी अध्यक्ष, कार्यकारिणी अध्यक्ष कमरेड यो वा त्यो कोणबाट सधैँ नेतृत्वमा रहनु, पार्टीभित्रका धेरै नेताहरूलाई टिमरा लगाएर पार्टी छोड्न बाध्य बनाएर, चाहे त्यो मसालको कुरा होस्, चाहे त्यो मोटो मसालको कुरा होस्, चाहे त्यो एकता केन्द्रको कुरा होस्, चाहे त्यो माओवादीको कुरा होस्, चाहे त्यो एकीकृत माओवादीको कुरा होस्, चाहे माओवादी केन्द्रको कुरा होस्, उहाँले 30-32 वर्ष त के अरे कम्युनिस्ट पार्टीको प्रमुख त बनिरहनु भएको छ नि। उहाँको विगतदेखि तपाईँलाई वर्तमानमा चाहिँ किन ईर्ष्या किन? विगतको होइन, उहाँले चलाइरहनु भएको छ। तर अहिले पनि के हो भन्दा कार्यकारिणी हुँदा पनि उहाँलाई कहाँनिर के चिज पुगेन। कार्यकारिणी यति ठुलो शक्तिशाली पार्टीको कार्यकारिणी अध्यक्ष हुनुहुन्छ, नाम मात्रको होइन, नाम मात्रको होइन, काम गर्नु गर्नु अहिलेको सम्मान नाच्न नजान्ने आँगन टेढो भन्छन् कि त्यस्तोलाई त नाच्न पनि जान्नु पर्यो नि। नाच्न जान्ने कि नजान्ने? नाच्नको लागि स्पेस त हुनु पर्यो, स्पेस छ, एउटा निश्चित स्पेस छ। त्योभन्दा अगाडि उहाँले स्पेस छैन भन्नुभयो। अहिले त स्पेस प्रशस्त मात्रामा। ल कार्यकारिणी तपाईँ, मैले 5 वर्ष मुलुकको प्रधानमन्त्री चलाउने, तपाईँले पार्टी अध्यक्ष चलाउने, आगामी महाधिवेशन चयनभित्र गर्ने केन्द्रीय कमिटीको निर्णय छ नि। चाहे त्यो खुमलटारमा बस्ने बैठक होस्, चाहे त्यो कोटेश्वरमा बस्ने बैठक होस्, चाहे त्यो डल्लोमा बस्ने बैठक होस्, महाधिवेशनमा केन्द्रित हुने कि नहुने, त्यो विषयमा जे विषय वस्तु हो त्यो विषयमा केन्द्रित नहुने। अनि सरकारले को मन्त्री बनायो, को राजदूत बनायो, मन्त्री त बनाउँछ नि, त्यो त संसदीय व्यवस्थाभित्र हाम्रो मुलुकको कुरा मात्रै हो र? पार्टीले त्यति चासो राख्न नपाउने? होइन, पाउने, तर के पार्टीका मान्छे त मन्त्री कोही छैनन्। मन्त्री फेरबदल गरौँ भन्दा घरका मान्छे फेरबदल गर्न नपाइने, यस्तो पनि केही हुन्छ? जस्तो अनुहारलाई पनि नियुक्ति गरिदिने त राजनीतिमा होइन, त्यो नगर्ने, एउटा व्यक्तिलाई रोजी रोजी खोजी खोजी जस्तो अनुहारलाई पनि पटक पटक नगर्ने, तर विश्लेषण सहित, उसको एकता सहित, उसको क्षमता सहित गर्नुभएको छ नि सम्मान्य प्रधानमन्त्रीज्यूले। सल्लाह नभए त्यस्तो पनि हुँदै होइन। अब म के भन्न बाध्य नभए भन्दा जो 3 जना मन्त्री नियुक्ति हुनुभयो त्यो भागभण्डा हिसाबले कसको थियो? यो त कुरा प्रष्टै छ नि। बालुवाटार निकटहरूकै वर्चस्व छ भनेर भनिरहेका छन्। होइन, वर्चस्व त होला, हिजो बनाउँदाखेरि के थियो त्यही कुरा हो भने अहिले जे खालको यो के अरे पार्टीभित्र समस्याहरू देखा परेका छन्, समस्या आदरणीय सम्मानीय नेताहरू हुनुहुन्छ, समस्या 5 जनामा छ, समस्या 5 जनामा छ। म उहाँहरूलाई अनुरोध गरौँ यो मिडिया मार्फत, समस्या पार्टीभित्र आफूले निम्त्याउन, जनताले निम्त्याएका समस्याहरू, कार्यकर्ताले निम्त्याएका समस्याहरूलाई समाधान गरेर जानु पर्यो नि। अहिले अब केही सिप नलाएर, कुनै उपाय नलाएर, जे खालको राजनीति प्रतिवेदन हो कि आरोप पत्र हो कि के पत्र उहाँले प्रस्तुत गर्नुभएको छ, के त्यही ढङ्गले अर्को अध्यक्ष अथवा पहिलो अध्यक्ष भन्ने चलन रहेछ कि पहिलो अध्यक्षले त्यही ढङ्गको प्रस्तुत गर्ने? अनि 32 वर्षको एउटा के अरे लामो श्रृङ्खलामा सर्दय हाम्रो नेता प्रचण्ड पुष्पगत दाहालले जीवनमा केही गर्नुभएको छैन? के जनताको मुखमा केही छैन? जनताले के कसैलाई चिनेका छैनन्? हामी जतिका तलका कार्यकर्ताले के चिनेका छैनौँ? पृष्ठभूमि नजिक भएर काम गर्ने अवसर मिलेन होला, तर राजनीति एउटा दौडानमा उहाँहरूको जीवनको बारेमा, उहाँहरूका घटनाक्रम, चाहे त्यो युद्धकाली कुरा होस्, चाहे पञ्चायतवालाको भूमिगत कालको कुरा होस्, घटनाक्रम त सबैले थाहा छ नि। त्यस कारणले आरोप त्यो लगाउनु पर्यो जो पुष्टि हुन सकोस्, आरोप त्यो लगाउनु पर्यो जो त्यो प्रमाणित होस्, आरोप त्यो लगाउनु पर्यो जो कोही भ्रष्टाचारको कुरा छ भने त्यो अदालतले त्यो के अरे सबैले प्रमाणित गर्न सकोस्। अनि भन्न पाएँ भन्दै केटाकेटीसँग खेलेका कुरा हो र? उहाँहरू केटाकेटी हो र? सम्मान्य प्रधानमन्त्री केटाकेटी हो र? के अरे अध्यक्ष कामरेड जो के अरे प्रचण्डका 32 वर्ष शासन के अरे पार्टीको प्रमुख हुनुभयो, केटाकेटी हो र? हामीले भन्न मिल्छ र? उहाँ त सम्मानित मान्छे हो नि। उहाँले गरे नि व्यवहार के हुन्छन्, उहाँहरूको व्यवहारले कार्यकर्ताले के सिक्ने, हामीले के सिक्ने, तलका जनताले के सिक्ने, यस्तो समस्या यहाँभित्र छ। त्यस कारणले तपाईँले उठाइरहेको कुरा समस्या समाधान फेरि पनि गर्नुपर्छ। अब पार्टी फुट्छ कि भन्नु होला तपाईँ, फेरि त्यो पनि त्यो बाटो जनताका निम्ति, राष्ट्रका निम्ति, नेपाली जनताका निम्ति घातक हुन्छ। जनतालाई पनि जो कुरामा नि जनतालाई अगाडि त किन ल्याइरहनु पर्यो? यहाँ नेताहरू शक्तिको लागि कुद्ने, जनतालाई चाहिँ घातक हुन्छ। जनताको विश्वासलाई भने जनताले त के लिएर शक्तिशाली पार्टीको अध्यक्ष नभएला भोलि महाधिवेशनबाट ठुलो नेता, सम्मानित नेता हुने कि त्यस्तै विगतमा साना समूहको नेतृत्व जसरी गरेर आउनुभयो त्यही समयको नेतृत्व सम्हाल्ने? हामीले देख्यौँ ठुलो पार्टी त माओवादी केन्द्र पनि बन्यो नि। 64मा जनताले नपत्याएका हुन्। 120 सिट त उहाँले प्रत्यक्ष जित्नुभयो, 120।
समानुपातिक से 240 भयो। मुलुकको संविधान जारी भयो कि भएन? लगभग बहुमत प्राप्त गर्यो पार्टी। कम्युनिस्टहरूको मात्रै संसदमा त्यो संविधान सभामा 62% उपस्थिति छ। तिनलाई सम्हालेर हामीले लिन सक्यौँ सकेनौँ? ठुलो पार्टीको हिसाबले सकेको सकेनौँ। अहिलेको सम्माननीय प्रधानमन्त्रीले पार्टीले सहयोग गरेको भए त कतिपय विपक्षी दलका पार्टीलाई पनि सरकारमा सहभागी गराउनु भएको थियो। पहिलो चरणमा सरकार भन्दा आजभन्दा 3 वर्ष अगाडि भन्दा मधेसवादी दललाई सहभागी गराउनु भएन? त्यति बेला अवस्था के हो? कहिले पुजारीसँग लागेको छ, कहिले सेनासँग लागेको छ। सिंहदरबार हुँदा प्रधानमन्त्री हुँ कि बुझ्ने, टुडी खेलमा गयो कि म हिजोकै विद्रोही हुँ कि बुझ्ने, यस्तो खालले अस्थिरताले देश अस्थिरता अधिकार कुनै नेतालाई छैन, कसैलाई छुट छैन यो व्यवस्था। भनेपछि स्वास्थ्य राज्यमन्त्री नवराज राउत भन्दै हुनुहुन्छ नेकपाका दोस्रो नम्बरका पार्टी अध्यक्ष प्रचण्ड अस्थिर मनस्थितिका कारण नेकपाको विवाद लम्बिरहेको छ। त्यो त हो नि, स्थिर हुनु पर्यो, उहाँ त नेता हो नि। अलि ठुलो आरोप भयो कि यो त? ठुलो आरोप होइन, यो कोहीले मैले भनिरहनु पर्ने कुरा होइन। म 62-63 को ऐतिहासिक जनआन्दोलनको एउटा आन्दोलनकारी पनि हो। मलाई थाहा छ राजाले के अरे एउटा 8 गतिको विज्ञप्ति निकाल्दा के अरे शान्तिपूर्ण ढङ्गको, त्यसपछि 12 गतिको विज्ञप्ति के अरे शान्तिपूर्ण ढङ्गको आन्दोलन, हाम्रो आन्दोलनलाई सम्बोधन गर्दा एकै दिनमा 3टा विज्ञप्ति आएका छन्। त्यो मैले हो र? ती विज्ञप्ति अहिले पनि मान्छेले राखेर बसेका छन्। त्यसलाई अस्थिर भन्ने कि स्थिर भन्ने? एकै दिनमा कहिले 3टा विज्ञप्ति आउँछन्? उहाँले त सक्षम हुनु होला, सक्षम हुनु होला, सारा कुरा हो। त्यो त व्यवहारबाट के भयो भन्ने कुरा हो। एउटा डाइनामिक लिडर होला, सारा कुरा होला। यस्ता आन्दोलनमा मैले अपमान गरे होइन, मैले सम्मान गर्छु। एकता गर्नुभयो, सारा कुरा गर्नुभयो। यो एकतालाई दिगो ढङ्गले काम गर्न सक्ने कि नसक्ने? बहादुरी त्यसमा हो। राज संस्था फ्यालेर त बहादुरी देखाइहाल्नु कि के गर्नुभयो, परिस्थितिले के गर्यो हामीलाई थाहा छैन। भूमिगत कालमा मुलुकमा गणतन्त्र 10 वर्ष जनयुद्धको कुरा गर्नुहुन्छ भने जबसम्म तत्कालीन नेकपा एमाले गणतन्त्रमा जाने निर्णय गरेन, गणतन्त्रको नारा हामी लगाउनेहरू, गणतन्त्रका कुरा गर्नेहरू कहिलेकाहीँ तल्लो स्तरका माओवादी कार्यकर्तासँग भूमिगत कालमा हाम्रा पनि संवाद हुने गर्थे। म सुर्खेतको हो, त्यति बेला म एउटा पार्टीको जिल्ला कमिटीको सदस्य भए पनि उहाँहरूसँग संवाद हुने गर्थ्यो। गणतन्त्रको नारा कहीँ सुनिएन। हामीले सडकमा गणतन्त्रको नारा लगाउँदा कहाँ थिए गणतन्त्रवादीहरू भन्ने बेला उहाँहरूले बन्दुकको नालबाट सत्ता प्राप्त गर्न सकिन्छ भन्ने त्यो प्राप्त भयो। शान्तिपूर्ण ढङ्गको आन्दोलनबाट सिंहासनमा बसेको राज संस्थालाई फाल्ने नेपाली जनता हुन्। त्यसमा 7वटा पार्टी हुन्, त्यसमा कति माओवादीको नैतिक समर्थन थियो। तर मैले म एउटा आन्दोलनकारी भावनाले त्यति बेलाको सुर्खेतको अगुवाई गरे हुनाले म के भनौँ भन्दा त्यो आन्दोलनमा 30,000 जनताको 50,000 जनताको सहभागी हुँदा सुरुमा हामी 7 जना सडकमा गएका थियौँ। 1961 माघ 1900 घटना जब घट्यो हामी 7 जना मात्रै सडकमा थियौँ। तर 1 वर्षको दौरानमा 50,000 जनताले त्यो आन्दोलनलाई समर्थन गरे। मैले माओवादीका बन्दुकहरू त्यहाँ कहीँ देखेन। तर मुलुकमा गणतन्त्र आउनु र राज संस्था फ्यालिनुमा त अध्यक्ष प्रचण्ड र उहाँले नेतृत्व गरेको पार्टीकै योगदान छ नि, होइन र? होइन, अब त्यो योगदान हाम्रो के योगदान भयो? अरू आन्दोलनकारीको के भयो? त्यसो हामीले त्यो सडकमा तपाईहरु त त्यति बेला साँची किनारा हो। साँची किनारा होइन, हाम्रो अगुवाई 12 बुधे सारा कुरा तत्कालीन नेकपा एमालेको अगुवाईमा भयो। तर त्यति बेलामा कहीँ बेमती छ? नेकपाको अगुवाईले त बैलगाडा चढेर के भनेको थियो नि? बैलगाडा चढेर कोले के भन्यो त्यो थाहा भएन। त्यो भन्ने कुरा गणतन्त्र पनि आउँदैन, राज संस्था पनि गलत कुरा हो। त्यो चाहिँ गलत कुरा हो। कुनै सन्दर्भमा त्यो कुरा उठ्यो होला, त्यो गलत कुरा हो। सम्पूर्ण तत्कालीन शक्ति नेकपा एमालेको शक्ति, चाहे त्यो काठमाडौँको आन्दोलन होस्, चाहे दूरदराजको आन्दोलन होस्, म अरू त्यो आन्दोलनमा सहभागी भएका साथीहरूलाई पनि के भनौँ भन्दा त्यो आन्दोलनमा तत्कालीन नेकपा एमालेका 500 उपस्थिति हुने हुन्थ्यो, अरू पार्टीका 150 उपस्थिति हुन्थे। जुनसुकै आन्दोलन अगाडि जसको संख्या बढी भए पनि ब्याकअपमा त त्यही द्वन्द्वरत पक्षले उठाएको नाल बन्दुक थिएन र बलिदानीकै छ नि। हाम्रो आन्दोलन त्यो ब्याक फोर्स भएर न तपाईहरु अगाडि लाग्नुहुन्छ। अगुवाईमा भएको आन्दोलन हो, उहाँहरूको नैतिक समर्थन थियो। त्यही आन्दोलनको बीचमा पनि मैले फेरि दोहोऱ्याएँ, उहाँहरूसँग हाम्रो संवाद कुराकानी भएको छ। त्यही आन्दोलनको जुन स्तरको हामी नेता थियौँ त्यही स्तरको संवाद भएको छ। त्यसकारणले उहाँहरूकै अगुवाईमा सबै कुरा अगुवाईमा भयो त किन 12 बुधे समझदारी गर्नु पर्थ्यो? अगुवाईमा भयो त एक्लै गरे फाले हुन्थ्यो नि। फाल्ने भयो त बन्दुक समाउनु भएको थियो, भिड्नु भएको थियो, लड्नु भएको थियो। नेपाली जनताले उहाँहरूले युवा तन्नेहरूले उहाँहरू भनेको पनि त मान्नु नै भएको थियो। मर्नेले मार्ने कुरा गरिरहनु भएको थियो। त्यसकारण 17,000 नेपाली जनताको ज्यान गयो। ज्यान त लिएकै थियो नि। एउटा कुरा के हो भन्दाखेरि उहाँहरूले भनेपछि
उहाँहरूको एउटा योजना अनुरूप जनता युवा साथीहरूले आफ्नो ज्यान फाल्न पनि तयार भए। त्यो चाहिँ हो है। सुर्खेतबाट नेतृत्व गर्दै अहिले स्वास्थ्य राज्यमन्त्री हुनुहुन्छ, पछि फुल मन्त्री पनि हुनुहोला। यहाँलाई हामी शुभकामना दिन्छौँ। अहिले नेकपाभित्र सत्तारूढ दलभित्र जसरी विवाद बढिरहेछ नि, यो गणतन्त्र ल्याउनमा राजसंस्था फाल्नमा जसले कन्ट्रिब्युसन गर्यो, बन्दुकको नाल 10 वर्षसम्म उठाएर त्यो नेतालाई चाहिँ यो व्यवस्था परिवर्तनको लागि हतियार बनाएर अगाडि सार्यो। अब त्यो पुरा भयो। नेकपा एमाले तत्कालीनको नेता अहिले अध्यक्ष हुनुहुन्छ र सरकारको नेतृत्व गरिरहनु भएको छ। सरकारमा उहाँलाई उकाल्ने बहुमतको सरकारको नाममा र अहिले चाहिँ जसले व्यवस्था परिवर्तनको लागि नेतृत्व गर्यो उसलाई किनारा लगाउन खोजिएपछि नेकपाभित्र विवाद बढ्यो। एकदम गलत कुरा हो होइन। त अब यो कसैले यो कुरा उठाउँछन् भनेपछि मैले अघि भने कतिपय मिलाउनु पर्ने विषयवस्तुहरू नेताहरूले बैठकभित्र मैले अघि सुरुमै भनिसकेँ। जे खालको 19 पृष्ठको राजनीतिक प्रतिवेदन हो कि आरोप पत्र हो कि जे प्रस्तुत गर्नुभएको छ, पहिलो त हामीले पार्टी एकीकरण गरेपछि धेरै कुरा नमिले पनि एउटा कुरा के मिलेको छ भन्दा विधानमा के स्पष्ट छ भन्दाखेरि सहमतिका आधारमा विषयवस्तुहरू तय गरिनेछ। दुईटा अध्यक्षको बैठकका एजेन्डाहरू जे छन् सहमतिको आधारमा गरिनेछ। राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दा सहमतिमा गरिनेछ। सबै कुरा दुईटा अध्यक्षको सहमतिमा गरिनेछ भनेर हाम्रो विधानमा उल्लेखित छ। अहिलेको कुरा पनि के हो भन्दाखेरि सचिवालय बैठक बस्ने कुरा सहमतिमा हो। त्यो प्रतिवेदन अथवा त्यो आरोप पत्र दुईटा अध्यक्षको बिच सहमति गर्दा के बिग्रिन्छ, पहिलो कुरा। त्यसकारणले किनारामा लगाउने कुरा कसैले कसैलाई किनारामा लागेर किनारा लाग्छ सम्भावनाभन्दा बाहिरको खेल हो। किन भन्दा 2 वर्ष प्रधानमन्त्री हुनुभयो। हाम्रो कानुनी व्यवस्था, हाम्रो संवैधानिक व्यवस्था के थियो भन्दा 2 वर्षसम्म अविश्वास प्रस्ताव पनि ल्याउन नपाइने, केही नै पाउने व्यवस्था छैन त। त्यति बेला पनि पार्टीभित्रका अन्तर्विरोधहरू केही प्रकट भए। म त सदनमा मैले सुनिरहेको थिएँ। सम्मान्य प्रधानमन्त्री विदेशमा हुनुहुन्थ्यो, हाम्रै पार्टीका आदरणीय नेताले सदनमा भन्नुभयो के अरे ए माझी हो ढुङ्गा तराइदेऊ, ढुङ्गा डुब्न थाल्यो। त्यसको पनि अर्थ हुँदो रहेछ कि। पछि मैले सोधेँ अरूलाई यो नभई नहुने के थियो भन्दा यो कूटनीति मर्यादा विपरीत। एउटा प्रधानमन्त्री विदेशमा छ, उसले आफ्नामा काम कारबाही गरिरहेछ, मुलुकको बारेमा आफ्नो देशको बारेमा समस्या राम्रा नराम्रा काम सबैको ब्रिफिङ गरिरह होला, अनि यहाँ सदनमा विरोध यसो त पक्षमा कोही रहन्छन् भन्ने खालको त्यस्तो खालको पनि देखियो। त्यसकारणले यो 2 वर्ष कार्यकाल पनि सरकारलाई जसरी चल्न दिनु पर्थ्यो त्यो ढङ्गले चल्न दिइएन। एउटा कारण। अर्को, यो 1 वर्षको दौरानमा त तपाईँले देखिरहनु भएको छ, दुनियाँका मिडियाका साथीहरू हेरिरहनु भएको छ, सरकारले केही गरेको छैन, सरकारले बदमासी गरेको छ, भ्रष्टाचार गरेको छ भन्ने मात्रै छ नि। अहिले जति भ्रष्टाचारी कारवाहीमा कस्तो कार्यकालमा परे। मेरा आदरणीय 3 पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले कसैले 22 महिना चलाउनु भएको छ, कसैले 9 महिना चलाउनु भएको छ, कसैले 8 महिना 7 महिना चलाउनु भएको छ। उहाँले फेरि लेख्नु पर्यो, यति कारवाही परे। त्यति मात्रै होइन, अहिलेको सम्मान्य प्रधानमन्त्री को मुलुकको प्रधानमन्त्री हुँदा कारवाही मात्रै परेन, भ्रष्टाचारीहरू झुन्डिएर मरे, भ्रष्टाचारीहरू आत्महत्या गरे। यो त साँचो हो नि। 1000 रुपियाँ भ्रष्टाचार गर्नेलाई आत्महत्या गर्ने बाध्य पारिने, करोडौंको चलखेल गर्नेलाई बचाएको चाहिँ इतिहास छैन र होइन, बचाएकै छैन। कसैले बचाइएको छैन। सरकारले पक्षपात गरेको छ भनेको छ। पक्षपात बचाइएकै छैन। हजारको कुरा होइन। आखिर भ्रष्टाचारी बदमासी भनेको टाँग चोर पनि चोर हो। अध्यक्ष प्रचण्डले 19 पृष्ठ लामो राजनीतिक प्रतिवेदन जुन पेश गरेको छ सचिवालयको बैठकमा, त्यो त त्यहाँ त सरकारमाथि राम्रै लगाएको छ नि। त्यो त मेरो सर्टकट निष्कर्ष छ। हिजो जस्तै कुनै सानो पार्टीको प्रमुख हुने कि शक्तिशाली पार्टीको नेता भएर बस्ने कुरा त्यहाँ छ। त्यसकारणले पृथ्वीनारायण शाहले मुलुकको एकीकरण गरे, सबैको साझा राजा भए। त्यति बेला पनि थिए टुक्री मुक्रे राजाहरू त। हाम्रो सुदूरपश्चिममा डोटीको राजा, डडेलधुराको राजा, अछाम दर्नाको राजा, दैलेखमा आए त्यहाँको राजा छुट्टै, अनि कालीकोट जहाँ जहाँ कोट नाम गरे त सबै राजा थिए। त्यस्तो हुने कि शक्तिशाली पार्टीको लिडर हुने। एउटा पार्टीको कार्यकारी अध्यक्षलाई यसरी थ्रेट गर्न सुहाउँछ? मैले थ्रेट गरे होइन, अनुरोध गरेको। सिङ्गो पार्टी ठुलो पार्टीको प्रमुख हुने कि टुक्रेमा जाने भनेर। त्यसकारणले यस्तो कुरालाई त्यसकारणले म के भनौँ भन्दाखेरि यो चाहिँ फिर्ता लिनुपर्छ। किन पार्टी एकीकरण गरेर जाने,
दुईटा अध्यक्षको बिचमा जे वैधानिक व्यवस्था छ त्यो वैधानिक व्यवस्था अनुरूप उहाँहरू चल्नु पर्यो, जे हाम्रो विधान छ त्यो अनुरूप चल्नु पर्यो। त्यो पनि यो भनाइमा पनि पक्षपात हो कि भन्ने देखिन्छ नि। एउटा अध्यक्ष बैठक बस्नै नचाहने, अर्को अध्यक्ष अन्य नेताहरूसँग छलफल गरेर बैठक बस्न खोज्ने, बैठक नबस्न त बैठकको लागि पनि अपिल गर्नुपर्ने, निवेदन चढाइरहनु पर्ने। बैठक बस्न त दुईटा नेताहरूको बिचमा समझदारी हुनु पर्यो, बैठकको एजेन्डा विषयवस्तु मिल्नु पर्यो होइन। बहुमतको नाममा बहुमतको नाममा हाम्रो विधानमा व्यवस्था गरेको छ भने अल्लमतले अल्लमत र बहुमतको कुरा गरेका छ भने त्यो कुरा गरौँ, नभएपछि जे कानुनी व्यवस्था छ त्यो व्यवस्था अनुरूप त अर्को अध्यक्ष प्रचण्ड पनि त चल्नु पर्यो नि, सर्दय अरू नेताहरू पनि त चल्नु पर्यो नि। उहाँहरूले मैले सिकाइदिने कुराहरू बुझ्नु भएको छ, तर बुझेर पनि कुरा के हो भन्दाखेरि यति बेलै सब अलि बहुमत छ, सबै ठोकेर जाउँ कि बहुमतकै नाममा सबै कुरा गर्न मिल्छ। कतिपय विषयवस्तुहरू मिलाएर जाने विषयवस्तु पनि त होला नि। त्यही मिलाउने क्रममा पहिला सुरुमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीकै बहुमतमा थियो, सचिवालय सदस्य पनि, स्थायी कमिटी पनि, केन्द्रीय कमिटी पनि। अब अहिले क्रमशः त उहाँले त त्यो बहुमत त गुमाउँदै जानुभयो नि त, तर उहाँकै क्रियाकलाप र कर्मले नै यो गुमाउने स्थिति आएको हो कि होइन? उहाँले आफूलाई साझा ढङ्गको नेता म भन्छु, किन भन्दा उहाँ नवौं महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुनुभयो। त्यति बेला पार्टी एकीकरणको कुरा थिएन। पार्टी एकीकरणको कुरा भएपछि सबैलाई समेटेर लान्छौँ, पार्टी ठुलो बनाउँछौँ, देशको समृद्धि ल्याउँछौँ, आफू प्रधानमन्त्री हुन्छौँ, अरूलाई अध्यक्ष बनाउँछौँ, साझा ढङ्गले चल्छौँ भन्ने उद्देश्यका साथ उहाँले अल्लमत र बहुमत हेर्नु भएन। उहाँले समग्र भइरहेका नेता सर्दय नेताहरूलाई सम्मानित ढङ्गले सम्मान दिने कुरा गर्नुभयो, त्यो त के बिगार्नु पर्यो। तर खेल विषयमा के हो भन्दा अल्पमत र बहुमतको खेल खेलेपछि अनि दुनियाँ अगाडि बढ्छ। हिजो उहाँले त्यो बनाउँदाखेरि त त्यो खेल खेल्दै भएको थिएन नि सबैले। त्यो खेलमा बालुवाटारमा बसेर अध्यक्ष केपी शर्मा ओलीले मात्रै खेलिरहनु भएको छैन कि के छैन? यता खुमलटारमा प्रचण्डले मात्रै खेलिरहेको हो र बहुमतको? होइन, बहुमतको खेल त अब के अरे उहाँले खेलेको भए त हिजो आफ्नो पक्षमा बहुमत पहिले ल्याउनु हुन्थ्यो कि, नेतै नभए त होइन नि। अहिले पछिल्लै एउटा सुन्नु न, जस्तो हिजो पहिले जति बेला दुईटा पार्टी एकीकरण भइसकेपछि उहाँ त्यो खेलमा लागेको भए, बहुमत ल्याउने खेलमा लागेको भए कि यता नेतै नभए हुन् त? अनि के सम्मान्य प्रधानमन्त्री केपी ओलीलाई समर्थन गर्ने कि नेतै नभए हो र? के सचिवालय बढ्ने एकता क्षमता नभए मान्छे हुन् र? तर अहिले छ नि तर जोड घटाउको कुराले जोड घटाउ त गर्नमा त अहिले खुमलटार भन्दा पनि बढी त बालुवाटार नै लागिरहेछ नि, होइन? होइन, लाग्नु भएको छैन। जस्तै अहिले पनि मिलाएर जाने कुरा दिनुस् न। जस्तो पछिल्लो समय सुरुमा माधव नेपाललाई नो इन्ट्री भने जस्तो थियो बालुवाटारमा, अहिले पछिल्लो समय माधव नेपाललाई कोटेश्वरबाट बालुवाटार बोलाएको बोलाइ अवस्था छ। वामदेव गौतमलाई राष्ट्रिय सभामा सदस्यमा लाने सोच नै थिएन, अहिले उहाँलाई रोजेको मन्त्री र मन्त्रालय दिन्छु, मलाई सपोर्ट गर्नुहोस् भनेर त प्रधानमन्त्रीले बारम्बार भन्नुभएको कुरा त छरपष्टै छ नि। अब मिडियाले अनलाइनहरूले के लेख्छन्, यो टिभीमा त तपाईँको टिभीमा मैले यस्तो कुरा हेर्न पाएँ, तपाईँले अनलाइनको कुरा गर्नुभयो होइन? अब अनलाइनको कुरा अब नेताहरूसँग संवादै हुन्न, यति हुँदाहुँदै पनि प्रचण्डसँगै संवाद हुन्न, मिलेर जाउँ भन्न पाइन्न भने त मेरो भन्नु केही छैन। मेरो पनि अनुरोध के हो भन्दाखेरि मैले यति कुरा गर्दा गर्दै फेरि पनि समन्वय संवादबाट नै समस्याको समाधान गर्न सकिन्छ। त्यो त अन्तिम विकल्प भयो जे होस्, तर अहिले भनेको कुरामा छ नि अहिले जोड घटाउको कुरा अब हाम्रो आदरणीय नेता के अरे वामदेव गौतमका सन्दर्भमा मैले धेरै टिप्पणी नगरौँ, किन भन्दा उहाँले त्यो प्रस्ताव गरेको होला कि नहोला? त्यो प्रस्ताव उहाँ त म अब प्रधानमन्त्री हुन्छ, मलाई निर्वाचन क्षेत्र खाली गरिदिनुहोस् पनि भन्नुभयो। अब त्यो कति ठिक कति बेठिक थियो त्यो थाहा भएन। पछिल्लो चरणमा अनलाइनको खबर हो, अब म के अरे मन्त्री पनि हुने हो, राष्ट्रिय सभामा सदस्यमा जाने कुरा गर्नुभयो। त्योभन्दा अगाडि जति बेला अर्को नेता नारायण काजी श्रेष्ठलाई हामीले के अरे पठायौँ, हामीले जति बेला राष्ट्रिय सभाको सदस्य पठाउने निर्णय गऱ्यौँ त्यति बेला त सम्मान्य प्रधानमन्त्री सोध्नु भएको थियो नि। त्यो त निर्वाचन पनि त हो नि, एउटा खालको निर्वाचनबाट आउने पद्धति त थियो नि। निश्चित मान्छेले निर्वाचनमा मतदान गरे पनि एउटा प्रक्रिया थियो नि। त्यति बेला होइन म प्रधानमन्त्री हुन्न भन्नु जान्न भन्नुभयो नि। त्यो पनि के अरे उहाँको मेरो प्रत्यक्ष त कुरा भयो होइन, फेरि प्रत्यक्ष कुरा गरेर मिडियामा आएको कुरा होइन, म जान्न भन्नुभयो। जब एकजना मात्रै मनोनित गर्ने कोटा थियो त्यो त्यसैमा उहाँले म जान्छु भन्नुभयो कि त्यो पनि लास्ट आवरमा गएर। कुनै पनि योजना त समयमा बन्छ नि, गाउँतिर उखान्छ
हुने खाने अगर बेलुका सल्लाह हुन्छ अरे साँझ, नहुने अगर बिहान हुन्छ अरे कि सल्लाह त साँझै हुनु पऱ्यो नि। भोलि कहाँ जाने, के गर्ने, ठुलो परिवारमा कसले के काम गर्ने, होइन, जागिरी को गर्छन्, अरू के गर्छन्, पेसा व्यवसायमा के छन्, योजना त बेलुकै हुनु पऱ्यो नि, समयमै भन्नु पऱ्यो कि। त्यसमा कुनै प्रधानमन्त्रीज्यूको आपत्ति थिएन होला जस्तो लाग्छ। त्यसपछि मन्त्रीको कुरा त अब सर्दय नेता वामदेव कौडलाई मन्त्री बनाउनु त के समस्या भयो? प्रधानमन्त्री त बनाउन सकिन्न। प्रधानमन्त्री बनाउनु त संविधानै संशोधन गर्नुपर्छ। अब संशोधन गर्दा प्रधानमन्त्री के अरे त्यो संशोधन गर्दा कति अप्ठ्यारा होला, कति समस्या आउलान्, त्यो मैले भनिरहनु परेन। हामी आकलन मात्रै गरौँ। त्यस कारणले अब सर्दय नेता वामदेव कौडलाई मन्त्री बनाउने कुरामा त के समस्या भयो र? उहाँले रोजेकै पाउनु त्यो साँचो पनि हो। पार्टीको उपाध्यक्ष हो, हिजो गृहमन्त्री हो, प्रधानमन्त्री भइसकेका मान्छे हो, होइन, कुनै बेलाको कुनै एउटा पार्टीको महासचिव पनि हो उहाँ। तत्कालीन अवस्थामा रहेको नेकपा एमालेकै उपमहासचिव पनि हो। उहाँका निम्ति त्यति बेला पनि विधान विपरीत हामीले महासचिव बनायौँ, अहिले पनि उहाँ उपाध्यक्ष हुनुहुन्छ। त्यस कारणले उहाँका निम्ति मन्त्री हुने कुरा सामान्य कुरा हो। तर कुरा के हो भन्दाखेरि मन्त्री होइन, भोलि सबै नेताहरू प्रधानमन्त्री बन्नुहुन्छ। तर त्यसका निम्ति एउटै शर्त के हो? जनताबाट जनताको कुनै टिप्पणी छैन, जनताको कुनै गुनासो छैन। जो माथिबाट तलमाथि गरिरहनु भएको छ, यो खेलले भोलि पार्टी कमजोर हुन्छ। त्यस कारणले यी नेताहरू एक ठाउँमा उभिनु हो भने पटक पटक प्रधानमन्त्री हुने कुरा पनि छ। भोलि वामदेव कौडलाई नै अगाडि सारेर आगामी प्रधानमन्त्री हुने यो लालच चाहिँ किन राख्ने नेताहरूले? एकपटक नराख्दा राम्रो। त्यो तपाईँले देखाउन सक्नेले त एकपटकमै देखाउन सक्छ नि। त्यो त हो नि, हुने बिरुवाको चिल्लोपात भन्छन् नि, नहुनेको फुर्सोपात हो। त्यस कारणले हुनेले त जे गर्छ त्यो समयमा सधैँभरि प्रधानमन्त्री भइन्छ। म अहिले मान्ने भएको छु, म बडा मुस्किलले मान्ने भयो कि चन्द्रजी, मैले अहिले गर्नु पऱ्यो नि। भोलि म नहुन सक्छु। मेरो अनुरोध के हो भने जो जहाँ हुनुहुन्छ आफ्नो योग्यता क्षमता त्यहीँ देखाउनुहोस्। जो जहाँ हुनुहुन्छ, सानो जिम्मेवारी ठुलो जिम्मेवारी होस्, त्यो जिम्मेवारीबाट आफ्नो योग्यता देखाउनु हो भने थप जिम्मेवारी त आफै आउँछ कि, त्यो कसैले दिनै पर्दैन नि। यही जिम्मेवारीमा र देखाउने कुरामा छ नि, अहिले झन्डै 2/3 नजिकको नेकपाको यो बहुमतको सरकारमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ। उहाँले म सरकार छोड्दिनँ, राजीनामा दिन्न भनेर पटक पटक दोहोऱ्याउनु भएको छ। जबकि त्यो भनाइले चाहिँ नेकपाभित्र उहाँलाई राजीनामा दिन ठुलो प्रेसर छ, एकदम खचिरहेको छ भन्ने बुझिन्छ, होइन? उहाँले चाहिँ यो कार्यकालमा, यो पूर्ण कार्यकाल चाहिँ सदुपयोग गर्न सक्नुभयो भने उहाँले मुलुकको लागि केही राम्रो छाप छोड्नु होला भनेर यहाँलाई विश्वास छ? पहिलो कुरा त पटक पटक प्रधानमन्त्रीज्यूलाई राजीनामा गर्ने दबाब छ भन्नुभएको छ नि। अब प्रधानमन्त्रीसँग मेरो प्रत्यक्ष रूपमा भेटघाट भयो त्यो त मलाई थाहा छैन। मैले नेता सर्दय नेताहरूले गरेका निर्णय, पार्टीले गरेका निर्णयलाई बुझ्ने हो। मैले अघि सुरुमै भने प्रधानमन्त्रीको भाषण सुन्नु भएन यहाँले? भाषण त सुनिरहेको छौँ, होइन, म राजीनामा दिन्न भन्नुभएको छ। अनि क्याबिनेट बैठकमा मलाई सहयोग गर्नुहोस् भनेर सदस्यहरूसँग सहयोगमा आएको। अब कुरा के हो त भन्दाखेरि म त्यतातिर पनि कुरा गरौँला। यतातिर पहिलो कुरा के गरौँ भन्दाखेरि पहिलो कुरा त पहिलो सम्झौता के थियो? नेताहरूको आन्तरिकसँग 2 बजे 3 बजे 4 बजे 5 बजे हामी त्यो अनलाइन खबर नै पढेर त तपाईँहरूले त्यो पनि अब सूचना सम्प्रेषण गर्नुभयो भने हामीले पढ्ने कुरा होइन। पहिला एउटा सहमति भयो, गत साल 4 गते हो कि 3 गते एउटा सहमति भयो हो। कार्यकारिणी अध्यक्ष अहिलेका के अरे अध्यक्ष गण प्रचण्ड हुने, मुलुकको 5 वर्ष प्रधानमन्त्रीको हुने, केपी ओली हुने हो। सबैले माने। त्यो बिचमा खेल के भयो? मैले धेरै खेलको कुरा नगरौँ, यो दुनियाँले बुझेको छ। त्यसपछि फेरि हुँदा यो चैत वैशाखदेखि फेरि पार्टीभित्र भ्रडाको भनौँ यसलाई, होइन, जे खालको विवाद भयो। फेरि त्यो विवाद समाधान गर्न आयोग समय महासचिवको नेतृत्वमा एउटा कार्यदलले बनाउनु पर्यो। कार्यदलले आफ्नो प्रतिवेदन दिएको त्यो बैठक, सचिवालयको बैठक, के अरे त्यो स्थायी कमिटी बैठक लगभग तपाईँको 40-50 मिनटमै उहाँहरूले सक्नुभयो, होइन, कुरा मिलेर नसक्नुभयो। तर बिग्रियो कहाँ? फेरि बिग्रियो कहाँ? अहिलेकै सर्दै नेताहरूले जो 5 जना एक ठाउँमा अथवा स्थायी कमिटी जो हुनुहुन्छ, त्यो प्रतिवेदनमा लेखेका कुरामाथि के तलमाथि भएर कहाँ मन्त्रीमण्डल पुनर्गठन भएको छ? खाली भइदिएको ठाउँमा बनाउने कुरा रह्यो। 2-3 जना राजदूत नियुक्ति भए, यही ठुलो प्रमुख कुरा थिएन कि। त्यस कारणले मैले के भने आफ्नो गरिएको निर्णयमा हिजो के निर्णय गरियो भन्ने कुरा सबै नेताहरूले एका राख्नु पर्यो। निर्णयमा गरिएका निर्णयहरूको मसिनो सुक्दै फेरि अर्को कुरा ल्याउने कुरा जे छ बेटिक तौर तरिका छ। अहिले पकड्ने बाटो के हो भन्दाखेरि हिजो कार्यदलले ल्याएको प्रतिवेदन
त्यो प्रतिवेदनलाई सचिवालय हुँदै स्थायी कमिटीले त्यसको अनुमोदन गरेको छ। त्यही माथि टेकेर अगाडि बढ्ने सेवा अर्को विकल्प छैन। अर्को आरोप पर्त अर्को राजनीतिक प्रतिवेदन ल्याउन जरुरी छैन। तर त्यति बेलाको निर्णयहरू पनि हुबहु कार्यान्वयन गर्न होइन, हुबहु कार्यान्वयन गर्नका निम्ति त दुईटा अध्यक्ष कमिटी बस्नु पर्यो, छलफल चलाउनु पर्यो, आफ्ना कुरा राख्नु पर्यो। अनि यस्तो होइन कुरा राख्ने अवसरै दिनुहुन्न। प्रधानमन्त्री केपी ओली आफ्नो मात्रै कुरा हामी त राख्नुहुन्छ। मिडियामा प्रचण्ड त सुनेर मात्रै बस्ने भनेर त तपाईहरु जस्तै मिडियाका साथीहरूले अनलाइनदेखि सबै पेपरमा सधैँ छलफल भइरहेछ, सधैँ कुराकानी भइरहेछ। आज 4 घण्टा भयो, भोलि 5 घण्टा भयो, 3 घण्टा भयो, 2 घण्टा भयो, 1.5 घण्टा भयो भनेर आइ हुन्छ नि त। ल ठिक छ। त्यसकारणले उहाँहरूको अब 1-to-1 वार्तामा के त्यसकारणले मेरो कुरा के हो भन्दाखेरि त्यो स्पिडलाई सबै नेताहरूले, सबै सर्दय नेताहरूले पक्ड्न जरुरी छ। यदि पक्ड्नुहुन्न म धेरै नबोलौँ, फेरि धेरै बोल्यो भने होला होइन। त्यसपछिको अवस्था के आउँछ मैले धेरै भनिरहनु पर्दैन। ल ठिक छ। अब यहाँ राज्यमन्त्री हुनुमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट भएकाहरूले मात्रै अहिले अवसर पाउने हो। अरूले त होइन अरूले पनि पाउनु भएको छ। अरूले पनि पाउनु भएको छ। म सोध्न खोजेको छु यहाँ। ठिक छ, अरूले पनि पाउनु भएको छ तर अलि सानो मात्रामा हुन्छ। होइन त्यहाँ ठुलै मात्रामा हुन्छ, भाग बढ्न छ नि, त्यहाँ भाग बढ्नको कुरा सबैले पाउनु भएको छ। एउटै जान्न खोजेको चाहिँ अब अहिलेको राजनीतिलाई यहाँले पनि नजिकबाटै हेर्नु भएको छ। स्वास्थ्य राज्यमन्त्री भनेर त्यो औषधि आयात निर्यात र उपचारमा के भएको छ, हस्पिटल कसरी चलाएको छ मात्रै त्यो हेर्ने होइन होला। अब सचिवालयको बैठक बुधबार बस्छ या बस्दैन, के छ सङ्केत? बैठक बस्नुपर्छ, तर बस्नुभन्दा अगाडि दुईटा अध्यक्षको बिचमा जे खालको आरोप पत्र छ त्यो फिर्ता लिनुपर्छ। त्यो बैठक बस्नुभन्दा अगाडि नै फिर्ता लिने या त्यो बैठकमा फिर्ता लिने? होइन, बैठकभन्दा अगाडि लिनु पर्यो नि। त्यसको त के अर्थ छ र? नभए त त्यसको प्रतिवादमा अर्को आउँछ नि। अनि आरोप पत्र अथवा के पत्र हो त्यो? त्यस्तै खालको त आरोप पत्रको अर्को आउने भने त प्रतिउत्तर प्रतिउत्तर अथवा त्यस्तै खालको अर्को पनि त बनाउन सकियो नि। कुरा नै नमिल्ने भएपछि त जे पनि गर्न सकियो। भनेपछि त्यो राजनीतिक प्रति मलाई एउटा सम्झना छ, तपाईँलाई यति बताएपछि पार्टी विभाजन भयो, तत्कालीन माले र एमाले 2054 सालको कुरा, 54 सालको चैत 26 गते तत्कालीन एमाले कमरेड वामदेवलाई यो टुडी खेलबाट भ्रष्टाचारीको घोषणा गरे। पछि त्यसलाई हामीले सोच्यायौँ अथवा नेताहरूले सोचे, हामी त तलकै थियौँ भनेपछि नेताहरूले पनि सच्याउन मिल्छ, मिल्दो रहेछ। सारा कुरा हो नि। त्यति बेला तत्कालीन एमाले त्यो काम गरेको। अनि त्यस्तै कुरा म अहिले यहाँ धेरै कुरा नभनौँ, एकजना नेता पार्टी विभाजन भयो, अहिले स्थायी कमिटीमा हुनुहुन्छ। तत्कालीन एमालेको नाममा अब म पनि एमाले थिएँ, म महाधिवेशनको प्रतिनिधि हुन तपाईँलाई जानकारी गराउँ। 5 देखि 9 सम्मको महाधिवेशन लगातार के अरे म महाधिवेशन प्रतिनिधि हो। महाधिवेशन के खेल खेल्छन्, कसो गर्छन् सबै मलाई थाहा छ। एकजना नेता पार्टी विभाजनमा पार्टी बनाउन जानुभयो। पार्टी बनाउन जाने क्रममा कुनै सुर्खेतको मेरै निर्वाचन क्षेत्रतिर हामी लाग्यौँ। उहाँले यति घटिया कुरा गर्नुभयो, यहाँ यो मिडिया नभनौँ, अहिले कहिले व्यक्तिगत तपाईँलाई टेलिफोनबाट म सुनाइदिउँला, यति घटिया कुरा गर्नुभयो, हदैसम्म घटिया कुरा गर्नुभयो। त्यसमा 2 जना नेताहरू हुन्थ्यो केन्द्रीय कमिटी। मैले उहाँलाई के भने भन्दाखेरि, कमरेड अब सबै कुरा मसँग भन्नुभयो, हामी 3-4 जना थियौँ, गाविस अध्यक्षसहित हुनुहुन्थ्यो, उहाँलाई सङ्घमा लिएर गएको थियौँ हामी। यहाँ भनिहाल्नुभयो कुनै कार्यकर्ता बिचमा यो कुरो नभन्नु होला, किन भन्दा कार्यकर्ताले यो कुरो पत्याउनु, कसैले पत्याउन सक्ने कुरा गर्नु पर्यो कि नेताहरूले त। जनताले पत्याइदिनु पर्यो, कार्यकर्ताले पत्याइदिनु पर्यो, हामीले त पत्याइदिनु पर्यो नि। केही कुरा गर्दा कमरेड सर्दय अध्यक्ष प्रचण्डले गरेका कुरा पनि मैले पत्याइदिनु पर्यो, अर्को अध्यक्ष के अरे सम्मान्य प्रधानमन्त्री केपी ओलीले गरेर पत्याउनु त पर्यो नि। पत्याउने समान कुरा गर्नु पर्यो कि नपत्याउने कुरा गरेर अनि यो आरोप प्रतिवेदन भनेर यसलाई प्रचण्डले अघिल्लो सचिवालय बैठकमा राखेको 19 पृष्ठ लामो प्रतिवेदन त्यो पत्याउने खालको छैन, त्यहाँ उल्लेख गरेका विषयहरू जे विषय पत्याउने खालको छँदै छैन नि। ल म एउटा दुईटा गरेर भन्छु है त। जस्तो त्यो प्रतिवेदनको मूल सारमा के छ भने, पार्टी एकताको लागि अगाडि बढ्नको लागि मिलेर जाउँ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले मानिरहनु भएको छैन र यो सरकारले चाहिँ जनतालाई दिएको आश्वासन पुरा गर्ने ढङ्गले अगाडि बढ्न पनि सकेका छैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेको छ भनेर, जस्तै कोरोना महामारी नियन्त्रणको लागि औषधि खरिद गर्दाकोमा अनियमितता भएको, वाइड बडी अनियमितता भएको, यति प्रकरण लगायतका धेरै कुराहरू पनि त्यहाँ छ। यसमा पत्याउन सक्ने आधारहरू छ या छैन? छैन। सर्टकटमा यति भनौँ, पत्याउन सक्ने भए त अदालतले के अरे त्यो के भन्छ त्यो अख्तियारले
स्वास्थ्य मन्त्री, राज्य मन्त्री लगायत सचिवलाई त आजसम्म खडा गरिसक्थ्यो नि उहीँ। हामी त कहाँ तपाईँको मिडियामा आउँथ्यौँ र? उहीँ भित्र गएर जेलको हावा खाइरहेको थियौँ, जसरी काङ्ग्रेसका सर्दै नेताहरूले जेलको हावा खानुभयो त्यसरी भित्र हुन्थ्यो नि। पार्टी 8 महिना अहिले गरे पनि भयो नि, अझै पनि पार्टी अध्यक्षले नै प्रस्तुत गरेको पनि यस्तो कपोल यो त झुट कुरा हो, झुटको खेती गर्नुहुन्न। कहिलेकाहीँ सत्य पनि हुन्छ कि, सत्य सत्य हो, असत्य असत्य, यो असत्य हो, असत्यको पछाडि कोही लाग्नु पनि हुन्न। झुटको खेती गरेर एकछिन त परालको आगो बाल्दा पनि तातो हुन्छ, पछि के हुन्छ? परालको आगो जस्तै हो। त्यसकारण यसको पछि सर्दै अध्यक्षले पेश गर्नु भएको छ, फिर्ता गर्नु। त्यही भएर मैले भने तपाईँले अर्को उठाएर के उठाउनु, एउटा त्यो स्वास्थ्यसँगै सम्बन्धित हामीसँगै सम्बन्धित उठाउनु भयो, कहीँ कतै तलमाथि भएको छ भने कारबाही गरे, पार्टीले पनि कारबाही गरोस्, कानुनी रूपमा पनि कारबाही गर्नु पर्यो कि। कारबाही भोग्न हामी तयार छौँ, यो सरकार तयार छ कारबाही भोग्न। तर मनमा लाग्ने बित्तिकै कुण्ठा पालेको नाममा, डाहा भएको नाममा, आक्रोशको नाममा आएर आरोप लगाउन पाइन्न, आरोप लगाउन पाइँदैन। अरू पनि त मान्छे नै हुन्छ नि, छुट्टै धातुले यहाँ सरकारमा बस्ने मान्छे छुट्टै धातुले त बनाए हुन्नन् नि। औषधिमा भ्रष्टाचार भएको छैन? छैन। तपाईँ राज्य मन्त्री नै हुनुहुन्छ? म राज्य मन्त्री नै हो। व्हाइट बडीमा अनियमितता भएको छैन? व्हाइट बडीमा पनि अनियमितता भयो त कारबाही अगाडि बढाउनु पर्यो। अहिलेसम्म के भएको छ? के हेरेर बस्नु भएको छ? पार्टीको कार्यकारी अध्यक्ष हुने, कार्यकारी अध्यक्ष त हो नि त। त्यो लेख्ने भन्दा दुईटा अध्यक्षको बिचमा यो बिचमा संवाद गरेर टुङ्गियो कि टुङ्गिएन, ती के अरे बसिरहेका 9 जना जो सचिवालयको हुनुहुन्छ उहाँहरूको विषयमा छलफल चल्छ कि चल्दैन? पहिला छलफल चलाउँथे, प्रमाणित हुने कुरा हो भने यहाँ आरोप प्रत्यारोपको रूपमा, राजनीतिक प्रतिवेदनको रूपमा ल्याउन जरुरी छैन। हामीसँग कानुनी व्यवस्था पनि छ। अघिल्लो स्थायी कमिटीको बैठकमा र केन्द्रीय कमिटीको बैठकमा यी विषयहरूमा छलफल हुँदाहुँदै प्रधानमन्त्रीले बैठकै स्थगित गरिदिनु भयो, त्यसकारण छलफल हुन सकेन। गलत कुरा हो नि। मैले बुझेको केन्द्रीय कमिटीका सदस्य कमरेडहरूलाई यसो बुझेको थिएँ, म त केन्द्रीय सदस्य होइन। उहाँले समूहगत छलफल चलाएर, समूहगत छलफल व्यापक रूपमा चलाएर आफ्नो प्रतिवेदन जस्तो त्यो समूहको निष्कर्षसहित टोली नेतालाई त्यहाँ प्रस्तुत गर्नुभएको छ। बरु नेताहरू केमा अलि विवाद भएछ, टोली नेता हुन अलि हुन्छ रस्साकसी भयो भन्ने सुनेको थिएँ मैले, टोली नेता हुन प्रस्तुत गर्न। तर यो भ्रष्टाचार भएको, ओम्नीमा के अरे भएको, अर्कोमा भएको, के अरे व्हाइट बडीमा भएको, यस्तो अन्यमा भएको त कहिले छलफलै चले आएन। भनेपछि यो पूर्णतः झुट हो? यो झुट हो, झुट, एकदम झुट हो। भनेपछि अध्यक्ष प्रचण्डले प्रतिवेदन मार्फत राखेको यी कुराहरूलाई यहाँ चाहिँ माउन्टेन टेलिभिजनको यो कार्यक्रम मार्फत खारेजै गरिदिनु भयो यहाँले? मेरा तर्फबाट मैले खारेज गरेँ। अर्को त्यसमा गम्भीर आरोप छ नि एउटा, प्रधानमन्त्रीले बालुवाटारमा सरकारी निवासमा भारतीय गुप्तचर संस्था रका प्रमुखलाई भेट्नु पनि आपत्तिजनक हो, यो राष्ट्रिय हितमा छैन भनेर प्रतिवेदनमा उल्लेख छ। यसलाई के भन्ने? अब यो कसैले भेट्ने बित्तिकै के अरे के भन्नुभयो अरे उहाँले, भेट्ने बित्तिकै यो राष्ट्रिय हितमा छैन, राष्ट्रिय हितमा छैन, यो भेटघाट चाहिँ राष्ट्रघाती हुन सक्छ। राष्ट्रघाती गलत कुरा हो। भेट्ने बित्तिकै राष्ट्रघाती हुन्छ। त्यसो भए जनयुद्धकालमा सर्दै अध्यक्ष प्रचण्डका त्यति बेलाको परिस्थिति मैले भन्नु परेन। 10 वर्षीय जनयुद्धमा कामरेड अध्यक्षका धेरै दिन कहाँ बिते? भारतमा बितेन, कहाँ बिते? अनि भारतसँग उहाँले कहिलेसँग समन्वय गर्नु भएन? भारतमा बसेर। हतियार कुन मुलुकबाट आयो? सुरुङ खन्ने योजना कहाँबाट आयो? त्यहाँ केही भएन। हामीले यस्ता कुरा नगरौँ भन्ने कुरा हो कि कसैले आउने भेट्दैमा राष्ट्रघाती हुने, नभेट्दैमा त्यो राष्ट्रप्रेमी हुने, यी वायद कुरा गरेर यो नेपाली राजनीतिमा जे समस्या छ कि भारतको सम्बन्ध, हाम्रो कूटनीतिक सम्बन्ध, भारतसँगको सम्बन्ध कुनै आजको हो र? एक दिगको हाम्रो सम्बन्ध छ, अझै रोटी र बेटीको सम्बन्ध पनि छ। तैपनि प्रधानमन्त्री प्रमुखलाई नभेटेको भए होइन, अब भेट्दा केही समस्या अब भारतीय प्रधानमन्त्रीको दूतको रूपमा आएपछि अब भेटेर सबै कुरा स्वाहा भइहाल्यो, सबै कुरा बिग्रिहाल्यो। प्रधानमन्त्रीको दूतको रूपमा आए सामन्त गोयल भन्ने कुरा छ नि, त्यो भारतले कहीँ पुष्टि गरेको छैन। नेपाली नेताहरूले आफ्नो कमजोरीलाई ढाकछोप गर्न, कमजोरीलाई ढाक्छोपको कुरा होइन, प्रधानमन्त्रीको दूतको रूपमा भेट गर्ने बित्तिकै त्यसो त उहाँले जे भेट गर्नुभयो त्यो छलङ्गै सबैलाई बताइदिनु भयो हो, त्यो त साँचो हो नि। अरूले अरू नेताहरूले पनि त भेटेकै छ नि लुगी। भारतीय नेता आउँदा हाम्रो सम्मान्य यहाँको मुलुकको प्रधानमन्त्री के अरे पूर्व प्रधानमन्त्रीदेखि पार्टी अध्यक्ष हुनुहुन्छ,
कतिपय त लुकी भेटिरहनु भएको छ नि, दुधसँग भेट्नुहुन्छ, राजदूतसँग भेट्नुहुन्छ, होटलमा सबैसँग गएर हैन? होटलमा लाइन लाग्छ नि भेट्नेको त। यो विषयमा मेरा नेताहरूको विषयमा म धेरै नबोलिदिउँ, घटनाक्रम मलाई पनि थाहा छ होइन। धेरै बोलिदिएपछि उहाँहरूले पनि हेरिरहनुहुन्छ, नभए युट्युब मार्फत हेर्नु होला। मलाई हेरेर त कुनै समस्या भएन, तर मेरै नेताहरूको मैले यस्तो कुरा गर्नुहुन्न भन्ने कुरा। हजुर, जे होस् त्यो प्रतिवेदनमा उल्लेख भएका विषयहरू कपोलकल्पित झुट, आग्रही पूर्वाग्रही छन्। अब यसमा छ नि, यदि अब भावी प्रधानमन्त्रीको पनि आकाङ्क्षी, भावी पार्टीको पनि आकाङ्क्षी रहेका प्रचण्डले अब यो भारतीय विदेश मन्त्री केही समयपछि नेपाल आउने यो कार्यतालिका भइरहँदाखेरि एकाएक पार्टीभित्र चाहिँ यसरी मथिङ्गल मुस्ने गरेर चाहिँ यसरी हलचल ल्याउने गरे, त्यो प्रतिवेदन किन पेश गर्नुभयो होला भन्ने लाग्छ? हो, यो राजनीतिक विश्लेषकहरूले विश्लेषण गर्ने विषय पनि हो होइन। अब नेपालको राजनीतिमा भारतीय हस्तक्षेप पनि भएको छ, भारतीय के अरे राजनेताहरूबाट नेपालको आन्दोलनलाई सहयोग पनि भएको छ, यो हामीले देखिरहेको। तर भारतको अलि समस्या के हो भन्दा हाम्रो रोटी र बेटीको सम्बन्ध हुँदाहुँदै पनि हाम्रो पक्षमा, नेपालीहरूको पक्षमा, यो राष्ट्रको पक्षमा धेरै कुरा नगरिरहेको एउटा सन्दर्भ छ। अब यो सन्दर्भ तपाईँले के हो त भन्दाखेरि कमसेकम यो सर्दय के अरे पार्टी अध्यक्ष प्रचण्ड कमरेडले बुझ्नुपर्ने, उनको हावाको के लाग्ने पालो, रुखको ढल्ने पालो भयो भन्नु भने त मेरो भन्नु केही छैन होइन। नभए सन्दर्भ के जोडिन्छ भन्दाखेरि धेरै कुरा आएको छन् त्यो मिडियामा। रको प्रमुखसँग यहाँ भेट भइसकेपछि उहाँहरूले भेटेका कुरा पनि आछ, उहाँका के अरे छोरीहरू दिल्लीमा गएर भेटेका कुरा पनि आछ, अन्त अनलाइन खबर पढाए मैले पनि होइन। त्यस कारणले त्यस्तो हो भने भारतले चहलखेल गर्छ नेपालको सन्दर्भमा। के अरे नेपालको सन्दर्भमा भारत के चाहन्छ भन्दाखेरि नेपालमा सधैँ अस्थिरता कायम कसरी गर्न सकिन्छ भन्ने उसको योजना त छँदैछ। त्यो कुनै आजको योजना, कुनै आज शासन सत्ता फेर यसको योभन्दा अगाडिका शासकहरू पनि त्यही गरेका छन्। नेपालमा सधैँ अस्थिरता गरिरहने, अस्थिरता पैदा गरिरहने, त्यही माथि सधैँ चहलखेल गरिरहने। अनि अहिले केपी ओलीको नेतृत्वको सरकार बनिसकेपछि भारतको जे खालको चहलखेल, यसलाई अस्थिरतातर्फ धकेल्ने जुन योजना छ, त्यो डिजाइनभित्र अहिले आशंका के छ भन्दाखेरि सर्दय नेता कमरेडको, अध्यक्ष कमरेडको यो के अरे प्रतिवेदन आएको हो कि यो चाहिँ के अरे पार्टीभित्र टक्राउको कुरा। मैले अघि पनि तपाईँले संक्षिप्तमा भने भन्दाखेरि अलि तलमाथि भयो होला। कामरेड प्रचण्डको कुरा, जुन अस्थिरताको कुरा गरे नि, विगतको आन्दोलनको कुरा, लगातार 10 वर्ष बस्दा नेपालमा त उहाँ कति बस्नु, 1-1.5 वर्ष पनि बस्नु भएन, भारतमै बस्नुभयो, प्रवासीको रूपमा बस्नुभयो। हुन त नेपालका नेताहरू सबै त्यहीँ बसेका हुन्छन् होइन, के अरे ऊ हुँदा। तर यो घटना पनि कहिले कहीँ जोडिएको छ भनेर बाहिर विश्लेषकहरूले जोड्ने गरेका छन्। तर यस्तो अवस्थामा हामीले कहीँ कतै खुट्टा नमकमाइकन, पूर्व प्रधानमन्त्रीहरूको पार्टी पनि हो भन्दा नेकपालाई, उहाँहरू प्रधानमन्त्री अनुभवी सबै नेता हुनुहुन्छ। भारतले के भन्छ, भारतीय शासकहरूले के भन्छन्, अन्य मुलुककाले के भन्छन् भन्दाखेरि हाम्रो कुरा के हो, नेपालीहरूको कुरा के हो, नेकपाको कुरा के हो, सबै कुरा गर्ने त हामीले होला नि, गर्ने त नेकपा होला नि। उहाँ नेकपाको अध्यक्ष हुनुहुन्छ। मलाई लाग्छ कहीँ कतैबाट डिजाइनमा यो चिज आएको भने पनि बेठिक छ, डिजाइनमा आएको होइन भने हामीलाई समस्या भएन। त यसलाई चाहिँ फिर्ता लिने, संवाद गर्ने, समस्या समाधान गर्ने, अगाडि बढ्ने। भविष्य उहाँहरूकै छ, प्रधानमन्त्री हुनु छ, अब 2 वर्ष बाँकी छन् निर्वाचन कुर्ने, अध्यक्ष हुनु छ, महाधिवेशन समयमै गर्ने, समयमै समस्या भएन नि। यसमा डिजाइनमा हो कि भन्नेमा आशंका छ नि। जस्तो अहिले यो सरकारले, ओली नेतृत्वको सरकारले कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई एउटा एजेन्डा बनाएको छ। त्यो भारतसँग अहिले वार्ताको कुरा छ। नेपालले नक्सा सार्वजनिक गरिसकेपछि भारतले ठुलो आपत्ति जनाइरहेछ। त्यही सन्दर्भमा सामन्त गोयल आएर प्रधानमन्त्रीलाई बालुवाटारमा भेट्ने, अनि त्यही दौरानमा नेकपाभित्र बखडा निकालिने र अहिले चाहिँ यत्र सङ्गीन आरोपहरू पार्टीका बैठकमा पेश गरेकोलाई मिडियामा छरपष्ट ल्याउनुले कतै त्यो सीमा मुद्दालाई ओझेलमा पारिने ढङ्गले नेकपाभित्रैबाट चलखेल त भइरहेको छ। अब यो यस्तो यो नेकपाभित्रबाट अब चलखेल भएको छ भने त्यो बेठिक कुरा हो। यो मुद्दालाई तपाईँले उठाइरहेको विषयवस्तु लिम्पियाधुरा, लिपुलेख लगायतको जे खालको हामीले आफ्नो नक्सामा समावेश गरेर यो सरकार अगाडि बढेको छ, स्वाभाविक रूपमा पार्टीभित्रको अन्तर्विरोधले हामी यता समस्यामा फँसिरहने, जे मूल मुद्दा हो, मूल मुद्दा ओझेलमा पर्ने त यो स्वाभाविकै छ।
यहाँभित्रको अन्तर्कलह, यहाँभित्रको समस्या होइन के अरे यो समस्यामा त परिरहन्छ। त्यस कारणले मेरो अनुरोध यो हुन पनि सक्छ, तर अहिले मैले ठगुवा गरेर त्योभन्दा पनि अब कतिपय मिडियामा अन्तर्वार्ता दिने साथीहरू यो हो पनि भनिरहेछन्, तर म अहिले यो नभनौँ। किन भन्दाखेरि हेरेर पर्खको अवस्थालाई मैले ध्यान दिनुपर्छ, भोलिको मिटिङलाई ध्यान दिनुपर्छ। यदि त्यसो हो भने जसले त्यो गरेको छ त्यो उहाँहरू नाङ्गिनु हुन्छ, जनताले नङ्ग्याउँछ। त्यो कुरा जनताले बुझ्छन्। हिजो कुनै बेलाका जनता अब छैन, जनताले नङ्ग्याउने कुरा गर्छन् यदि त्यसो हो भने। त्यस कारणले अब अहिलेको अवस्थामा यदि त्यसो हो भने त्यो बेठिक कुरा छ। यो आन्तरिक विवादले त्यो लिम्पियाधुरादेखि कालापानीको मुद्दा पछि पर्छ। त्यस कारणले पनि मैले सुरुमै भने यो पत्र फिर्ता लिनुपर्छ। हस्, समय सकिएको छ। महत्त्वपूर्ण जानकारी र विचारको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले नेकपाका नेता एवं स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज राउतसँग सत्तारूढ दल नेकपाभित्रको विवाद किन लम्बिरहेको छ, यसमा कुनै षड्यन्त्रको तानाबुना पो बुनिरहेको छ कि प्रधानमन्त्रीलाई कमजोर बनाउने गरेर किन यो विवाद भइरहेको छ भन्ने सन्दर्भमा जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।